नमस्ते सबैजनालाई तामाङ किचनमा स्वागत छ। आज म यो लन्च बक्स, यो टिफिन या डिनर या ब्रेकफास्ट तपाईँले जे पनि प्याक गर्नुभयो हुन्छ र यो भाँडामा चाहिँ नि 6 घण्टासम्म तातो बस्छ भनेको छ हैन। मैले खाना त प्याक गरेर हेरेको छैन। आज भर्खर पुगेको छ। आज भर्खर डेलिभर भएर मैले माथि ल्याएर खोलेको छु। यो चाहिँ एकदम हल्का छ, यो भारी पनि छैन हैन। र राम्रो लाग्यो मलाई, कस्तो हड्के जस्तो टाइपको छ र यसको साथमा यो ब्याग दिएको छ। यो कार्टुनमा चाहिँ प्याक भएर आएको हो हैन। यो ब्याग पनि एकदम राम्रो छ। म पछि यसलाई देखाउँछु। यो लन्चको लागि या डिनरको लागि, ब्रेकफास्टको लागि, कुनै पनि चिजको लागि यो मैले अलरेडी ओपन गरिसकेँ हैन। यो यसरी चाहिँ लक हुने रहेछ, बन्द हुने रहेछ केही कुरा गर्दै हैन। मैले खोलिसक्यो। यो चाहिँ नि मेरो विचारमा 2 जना या 3 जना मान्छेको लागि तरकारी या कुनै पनि चिज अन्न सक्छ। तरकारी भनौँ न, तरकारी नै हालिन्छ खानामा त। अब एउटा 4वटा छ टोटल। एकदम हल्का छ, कस्तो राम्रो छ। यसमा चाहिँ यो चाहिँ सबभन्दा तलको, सबभन्दा ठुलो छ। यो राम्रो छ। यहाँ हेर्नुहोस्, एकदम राम्रो छ। मलाई त राम्रो लाग्यो। यहाँ राम्रो लाग्छ भने अर्डर गर्नु होला। ठुलो सानो 3टाको पनि रहेछ। यसमा चाहिँ 4वटाको तपाईँले चुज गर्न सक्नुहुन्छ। यो चाहिँ अझै पनि एउटा छ, यसमा केही चिज राख्न मिल्छ हैन। अनि यसमा रहेछ। अनि यसको साथमा यो चम्चा अनि काँचा, त्यसरी गएर चपस्टिक आएको छ। यो चाहिँ प्लास्टिककै रहेछ। त्यसको साथमा यो झोला छ, यो कप, यो जुन टिफिन हुन्छ त्यसलाई राख्नको लागि तपाईँलाई एकदम राम्रो छ। यो पनि यसरी तातो बस्नको लागि फोइलिङ पेपरको जस्तै छ भित्र। यो तातो बस्नले हुन सायद हैन, यस्तो छ। यहाँहरूलाई राम्रो लाग्छ भने प्लिज अर्डर गर्नु होला भन्न चाहन्छु। र तामाङ किचनमा त कुनै पनि भिडियो नराम्रो चाहिँ आउँदैन हैन, राम्रो नै आउँछ। तर यहाँहरूले नमन पराएर मात्रै हो। अर्को कुरा के गर्न चाहन्छु भने यहाँनिर एउटा चम्चा, काँटा, नाइफको स्ट्यान्ड देखिरहनु भएको छ। यो पनि अनलाइनबाटै लिएको हो हामीले। यो पनि एकदम राम्रो छ। 2 किसिमको यो ठुलो डिनर चम्चा भयो हैन। र योभन्दा सानो पनि छ कि, अलिकति सानो टीस्पुन जस्तै टीस्पुन नै भनौँ न, त्यो पनि छ। अनि यो काँटा, यो नाइफ धेरैवटा छ। मैले यसमा चाहिँ अलि धेरै राखेको छैन हैन। मतलब 6वटा यो ठुलो चम्चा छ, 6वटा सानो, 6वटा काँटा, 6वटा यो नाइफ, त्यस्तो सेट आउँछ। यो यहाँनिर तपाईँलाई खाना खाने बेलामा चम्चा ल्याउन बिर्स्यो भने पनि तपाईँलाई उठेर जानै परेन हैन। डाइनिङ टेबलमै बस्छ टक्क। यो स्ट्यान्ड एकदम राम्रो छ। यो पनि राम्रो लाग्छ भने अर्डर गर्नु होला भन्न चाहन्छु। यो चाहिँ नि किनेको झन्डै कति 1 महिनाभन्दा नि बढी भइसक्यो हैन। यहाँहरूसँग चाहिँ मैले सेयर गरेन। यो पनि अनलाइनबाटै हो, राम्रो छ। यो गोल्ड कलरको हेर्नु, एकदम राम्रो छ। यसको कलर पनि चेन्ज हुँदैन रहेछ, कालो पनि हुँदैन, के पनि हुँदैन हैन। एकदम पर्फेक्ट छ। यहाँहरूले यो पनि किन्नुभयो, अर्डर गर्नुभयो हुन्छ। जहिले पनि सेम स्टिलको चम्चा युज गरेर बानीको यो युज गर्दाखेरि राम्रो हुँदो रहेछ। मैले पहिलाको भिडियोमा अनलाइनबाट डिनर सेटहरू पनि अर्डर गरेको, यहाँहरूसँग सेयर गरेको थिएँ। त्यो पनि एकदम राम्रो छ। जस्तो कप प्लेटको सेट भयो, या चाहिँ नि प्लेट भयो, या चाहिँ नि सानो प्लेटहरू जुन नास्ताहरू खानको लागि हुन्छ, फलफुलहरू खानलाई हुन्छ, यताउता त्योहरू सबै राम्रो छ। यहाँ देखाइदिन्छु यहाँलाई। सुप राख्ने या दाल राख्ने या खिर राख्ने या कुनै पनि मिठाई राख्ने यो कचौरा, यो एकदम पातलो छ, हल्का छ, राम्रो छ। तर खस्यो भने चाहिँ फुट्छ है। यो सिसाको जस्तै त हो हैन। यो राम्रो छ, एकदम राम्रो छ, हल्का छ। यसमा तपाईँले जे राखेर खानुभयो नि हुन्छ, जेको लागि पनि पर्फेक्ट छ भन्न चाहन्छु। तामाङ किचनमा म धेरै दिनपछि आएको छु। प्लिज भिडियोलाई लाइक गरिदिनु, सेयर गरिदिनु, कमेन्ट गरिदिनु भन्न चाहन्छु। यहाँहरूलाई पनि यस्तै लन्च बक्स, यस्तो टिफिन चाहिन्छ भने अर्डर गर्नु होला भन्न चाहन्छु। अनलाइनबाट तपाईँलाई किन्न जानु नि परेन हैन।
युजुअली चाहिँ नि हामीसँग टिफिन चाहिँ नि स्टिलको मात्रै थियो हैन, तर यो चाहिँ नि हटकेस जस्तै टाइपको छ। यो चाहिँ नि मलाई एकदम राम्रो लाग्यो। तातो खाना बस्नको लागि पर्फेक्ट लाग्यो। कहिलेकाहीँ अब कतै पिकनिक जानुभएछ भने तपाईँले खाना बनाएर लिएर जानुभएछ भने आफ्नो घरको सफा एकदम राम्रो खाना फ्रेस बनाएर लिएर जानुभयो भने एकदम पर्फेक्ट हुन्छ। यहाँहरूसँग एउटा टिफिन हुनु त राम्रै हो हैन, एकदम राम्रो छ। अर्डर गर्नु होला भन्न चाहन्छु। यदि राम्रो लागेछ भने मेरो भिडियोलाई पनि लाइक गरिदिनुहोस् भन्न चाहन्छु, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। साथीहरू पनि यस्तै टिफिन किन्न पाओस् हैन, त्यसकारण सेयर गरिदिनु भन्न चाहन्छु। आजको लागि बाइ बाइ, थ्याङ्क यू, सी यू नेक्स्ट टाइम।